यहाँलाई म आज एउटा यो कोरियामा भएको एउटा प्याज फ्याक्ट्रीमा कसरी प्याजलाई छोडाइन्छ काटिन्छ भन्ने एउटा मेसिनको बारेमा तपाईँहरूलाई देखाउन चाहन्छु। सबैभन्दा पहिला एउटा यस्तो एउटा भाँडो हुन्छ जहाँ प्याज ल्याएर खनाइन्छ। यदि ठुल्ठुलो बोरा हुन्छ 500-600 किसिमको बोरा हुन्छ, त्यस्तो बोरामाबाट हेरियो भाँडोमा ल्याएर सबैभन्दा पहिला प्याजहरू खनाइन्छ। प्याज खनाइसके पछाडि यो अहिले मेसिन बन्द भएको अवस्था छ, यदि मेसिन चलेको बेला यो कन्भेयरको माध्यमबाट माथि उक्लन्छ, चढेर पछाडि यो कन्भेयरबाट चढ्छ। चढे पछाडि यो सबै मेसिनहरू चल्छ अहिले बन्द भएको कारणले गर्दा। अहिले म तपाईँहरूलाई चलेको पनि देखाइदिनेछु। यहाँबाट यस्तरी प्याज गइसके पछाडि यहाँ ब्लेड छ, हेरियो मेसिनमा त्यहाँ ब्लेड छ, यो ब्लेडमा धार छ, त्यसमा सानो एउटा त्यो चलेको बेलामा प्याजको सानो बोक्रा मात्र अलिकति तास दिन्छ त्यसले, त्यस पछाडि यो भित्र जान्छ। यसबाट गएपछि बोक्रा छोडाउने मेसिन, मूल मेसिन भनेको यही हो। हावाको माध्यमबाट बोक्रा काटिन्छ यहाँ, एयर हावाको यो एयर कम्प्रेसर भनिन्छ, कम्प्रेसरको यो बार छ, यो बारमा अब प्याजको बोक्रा बाक्लो छ भने केही हावा बढी दिएर, पातलो छ भने थोरै कम्ती गरेर त्यस्तै मेसिन बोक्रा छोडाइन्छ। बोक्रा छोडाइसक्यो त्यहाँभित्र एउटा घुम्ने कुरा भनिन्छ, घुम्ने मेसिन छ एउटा, त्यसैले त्यहाँबाट हावाको माध्यमबाट बोक्रा छोडाउने हो। छोडाइसकेको बोक्रा त्यहाँ तल मुनि निस्किन्छ, यहाँबाट मुनि भएर त्यो फितामा निस्केपछि फिताबाट बाहिर जान्छ, जाने पनि ठाउँ बनाएको हुन्छ त्यस्तरी। नभए कुनै त्यहाँ हावाको माध्यमबाट पनि बोक्रा त्यो हावाले तानेर बाहिर फाल्छ फुर फाल्ने ठाउँतिर। यहाँ यस्तरी यहाँबाट दुईतिर बाँडिन्छ, यहाँबाट प्याज, यहाँबाट निस्केर प्याज यहाँबाट दुईतिर बाँडिन्छ प्याज। यो उता कान्द्रहरू बसिरहेको हुन्छ, दुईतिर भए पछाडि काट्नको लागि बोक्रा छोडाउनको लागि सजिलो हुन्छ भनेर मेसिनले छोडाएको प्याजलाई फेरि त्यसको पुच्छर र टुप्पो काट्नुपर्छ। त्यस कारणले गर्दाखेरि दुईतिर बसेको हुन्छ कामदारहरू। यहाँबाट काटेपछि यहाँ मुनि एउटा यस्तरी फोहोर जाने ठाउँ पनि छ, त्यो त एउटा कामदारहरूले फालेको फोहोर जति सबै यो फिताको माध्यमबाट बाहिर निस्कन्छ। यसरी बाहिर निस्केर त्यहाँ यो देखाएको ठाउँमा एउटा बोरा हुन्छ, ठुलो बोरा, त्यो बोरामा घर खसेर बोरा फोहोर त्यो बोरा भरिएपछि लगाएर यो फोहोर फाल्ने ठाउँमा फालिन्छ, खानाको फोहोर सम्बन्धी। मेसिनलाई सबै चलाउने कन्ट्रोल गर्ने भनेको त्यही प्यानल थियो, भर्खर देखिएको त्यो तपाईँ देख्नुभएको त्यो प्यानल हो। यहाँबाट फेरि यदि बोक्रा नछोडिएको प्याज छ भने फेरि यही फितामा आउँछ र घुमिरहन्छ, जबसम्म प्याज छोडिँदैन तबसम्म। यो ठाउँमा बसेर कामदारहरूले प्याजलाई उताबाट आइसकेको प्याजको हावा यसरी पहिला हावाले हावा हानिन्छ, हावा हाने पछाडि बोक्रा चढेर पुच्छर र त्यसको फेद चाहिँ काटेर ऊ त्यसमा फालिन्छ। यसमा प्रत्येक ठाउँको एउटा जस्तो प्रत्येक यस्तो यो खसान ठाउँबाट एकजना मान्छे बसेको हुन्छ कामदार। यहाँबाट बोक्रा जति यहाँबाट आगोलाई त्यहाँ बोक्रा त्यहाँ फालेर काटेको प्याज चाहिँ फालिन्छ भने काटेको प्याज चाहिँ माथि यहाँ राखिन्छ। यहाँ राखिसके पछाडि बाहिर जान्छ, बाहिर यो प्याकिङ गर्ने ठाउँ हुन्छ, प्याकिङ गर्ने ठाउँमा तराजुहरू राखेको हुन्छ, कति केजी चाहिएको 10 किलो आफूलाई चाहे अनुसारको त्यस्तरी हुन्छ, सानो साइज ठुलो साइज।